नमस्ते दर्शकबिन, तपाईं हेर्दै हुनुहुन्छ भेटघाट टिभी नेपाल। सदा झैं आज पनि एउटा भिडियो लिएर तपाईको समक्षमा उपस्थित भइसकेको छु। आज भने भेटघाट टिभीको स्क्रिनमा अलिक फरक किसिमको चाहिँ भिडियो तपाई समक्ष प्रस्तुत गर्नेछु। आज म एउटा खेलकुद सम्बन्धी चाहिँ भिडियो लिएर उपस्थित भएको छु। म ललितपुर जिल्लाको एउटा फुटसलमा आइपुगेको छु। यहाँ चाहिँ विलास राई मेमोरियल कप 2076 भइरहेको छ। विभिन्न कलाकार साथीहरू पनि हुनुहुन्छ, जस्तै परदेश लिम्बू होइन, त्यसै गरेर छिरिङ भुटिया दाईहरू र राष्ट्र लेभलको कति खेलाडीहरू पनि हुनुहुन्छ। र यहाँ चाहिँ स्वास्थ्यको लागि विशेष रमाइलो दसैँ आउँदै गर्दाखेरि चाहिँ शुभकामना आदान प्रदान भनेर चाहिँ एउटा खेलको नाम राखिएको छ। र यहाँ चाहिँ आज दिनैभरि फुटबल हुनेछ र केही फुटबल गेमको चाहिँ झलकहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र मात्रै हामी सृजना गर्न सक्छौँ भन्ने अभियानलाई सुरुवातीका बेलादेखिकै हामी स्वस्थ रहनुपर्छ भन्ने अभियानको प्रारम्भ गर्ने यो ट्याटपोलद्वारा आयोजना भएको विलास राई मेमोरियल विलास राईको सम्झनामा सञ्चालन हुन लागिरहेको यो तेस्रो फुटसल कार्यक्रममा आउनुहुने सम्पूर्ण आगन्तुक महानुभावहरू र विशेष गरेर प्रतिस्पर्धी साथीहरूलाई संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक अजय मल्लथवरीको तर्फबाट हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली काको आचल वीरहरूले ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Oh!
साथ चाहिँ गायक तथा साउन्ड इन्जिनियर दाई एकजना छिरिङ भुटियासँग चाहिँ छु, उहाँसँग चाहिँ केही कुराकानी गर्छु। दाईले कार्यक्रममा स्वागत छ भेटघाट भेटघाट टिभीको स्क्रिनमा। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? फाइन। दसैँ अनि तिहार आउनु लागेको छ अनि एकदम फुटबलमा रमाइलो एउटा फुटबल गेम गराइरहनु भएको छ, के को लागि यो? हामीले चाहिँ एउटा हेल्थको लागि एउटा वान स्पोर्ट्स लिनुपर्छ भन्ने हिसाबमा चार पाँच वर्षदेखि भयो। हामी आफ्नो आफ्नो सर्कल आफ्नो डिफ्रेन्ट सेक्टरको भयो नि, हामी यो ललितपुर हाम्रो यो एरियामा बस्ने साथीभाइहरू मिलेर अनि हाम्रो सेक्टर आफ्नो आफ्नो फिल्डको मान्छेहरू मिलेर फुटसल सुरु गर्थ्यौँ। हामीले हप्ताको एक दिन दुई दिन एक दिन दुई दिन खेल्थ्यौँ यसरी, अनि खेल्दै खेल्दै जाने क्रममा चाहिँ के भयो भने हामीले एउटा टेटपल भनेर संस्था पनि आधिकारिक दर्ता नभए तापनि एउटा टेटपलको एउटा नामभित्र चाहिँ बसेर हामीले हप्ताको एउटा दुई दिन चाहिँ हामीले फुटसल खेल्ने गरेका छौँ। अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट हुनुहुन्छ सबै साथीभाइ, अनि वाइ नट हामीले हाम्रै बिचको पनि एउटा दसैँको भेटघाट पनि हुन्छ। अब कतिले टाइमले भ्याउँदैन, कहिले खेल्नु पाउँदैन, एटलिस्ट घटस्थापनाको दिन चाहिँ एक दिन चाहिँ हामीले एउटा टुर्नामेन्ट गरेर दसैँको त्यो बहानामा एउटा दसैँको भेटघाट पनि भइहाल्यो, अनि त्यसमा एउटा फुटबल पनि खेटिन्छ, साथीभाइमा शुभकामना आदान प्रदान पनि हुन्छ भनेर चाहिँ यो कार्यक्रम स्टार्ट गरेको हो। तर पछि गएर के भयो भने हाम्रै बिचमा एकजना सञ्चारकर्मी कार्टुनिस्ट विलास राई साथी बित्नुभयो, हाम्रो उहाँ बिमारी भएर बित्नुभयो, अनि उहाँकै नाममा नै रन गर्न थालेको हामीले। यो तीन वर्ष भयो विलास राई मेमोरियल भनेर चाहिँ उहाँको नाममा रन गरेर, अनि हामीले प्रत्येक घटस्थापनामा चाहिँ यो कन्टिन्युटी गर्नको लागि गरिरहेछौँ। आज चाहिँ कस्ता कस्ता खेलाडीहरू हुनुहुन्छ र यहाँ कस्तो किसिमको गेम भइरहेछ दाइ? यो भन्नलाई चाहिँ आन्तरिक गेम हो हाम्रो, तर यसमा के छ भने अब म म्युजिक सेक्टरबाट भए, कोही बिजनेस सेक्टर, कोही चाहिँ फुटबलरहरू पनि हुनुहुन्छ पुरानो हाम्रो भूतपूर्व खेलाडीहरू, कोही ए डिभिजनसम्म खेलेको, कोही बी डिभिजनसम्म खेलेको प्लेयरहरू पनि हुनुहुन्छ मिक्स टिम, अनि हाम्रै मात्रै मेम्बरहरूबाट अहिलेसम्म कतिले छोडे, कसैले समयले नभ्याएर कोही कहाँ ट्रान्सफर भएर गयो। अब जस्तो हाम्रोमा सशस्त्रको यो इन्स्पेक्टर भाइहरू हुनुहुन्छ, उहाँहरू ड्युटीले कहाँ कहाँ गए तापनि आजको दिनमा चाहिँ ड्युटी मिलाएर भए पनि आउँछ। अनि हाम्रो इन्टर्नल टेटपल टुर्नामेन्ट भनेर यसमा चाहिँ बाहिरकोलाई अलाउ गरिदिउँ, हाम्रैबाट चाहिँ हामीले छजना क्याप्टन बनाएर अनि लक्की ड्रको हाम्रो प्लेयर क्याटेगोराइज गर्छौँ हामीले। पहिला राम्रो खेल्ने केटाहरू एउटा, ठिकै एउटा, त्यसरी क्याटेगोराइज गरेर लक्की ड्रबाट चाहिँ छवटा टिम बनाएर चाहिँ आजको टुर्नामेन्ट गर्छौँ हामी। आज फुटबल खेल्दै हुनुहुन्छ, गोल गर्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? म चाहिँ गेम चाहिँ एक्चुली म चाहिँ खास मेरो पोजिसन चाहिँ राइट ब्याक डिफेन्स हो होइन, तर अब एउटा गेम गेम भनेपछि अलिक जित्नैपर्छ भन्ने एउटा भन्ने चाहिँ भइहाल्दो रहेछ। अब मेबी म स्कोर गर्ने ट्राई चाहिँ गर्छु। दाइलाई शुभकामना छ। थ्याङ्क यू थ्याङ्क यू धन्यवाद। म यति बेला चाहिँ यति राम्रो कार्यक्रमलाई चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने होइन दुईजना दाइहरूसँग आइपुगेको छु, उहाँहरूको नाम हो सुरेश राई अनि कुमार गुरुङ, उहाँहरूसँग केही कुराकानी गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो कार्यक्रममा जहिले तपाईँले यति धेरै फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ, यति राम्रो कार्यक्रम बनाउनुको लागि सहयोग गर्नुहुन्छ, यो के देखेर हजुरहरूले यो यहाँ चाहिँ इन्भेस्ट गर्नुहुन्छ? अनि यस्तो छ तपाईँको एउटा कुरा कस्तो हुन्छ नि, एउटा नेपालको सिनेरियोलाई हेर्दा पनि नेपालमा फुटबल यति धेरै फुटबलको फ्यान छन् नेपालमा होइन, हामी आफै पनि कस्तो भने हामी तपाईँको यङ एज हुँदाखेरि हामीले खेल्न पाएनौँ होइन, हामीसँग त्यो टाइम पनि भएन, त्यो माहौल पनि बनेन, त्यसपछि अहिले हामी काम गऱ्यौँ तपाईँको अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले सेटल भयौँ, त्यसपछि कस्तो भने हाम्रो मनमा हामी नेपालीको मनमा फुटबलप्रतिको माया धेरै छ के, त्यसलाई हामीले अब कस्तो भने अब खालि नेपालमा कस्तो छ भने राज्यले के गरोस् राष्ट्रबाट के हुनुपर्छ भन्ने मात्रै हाम्रो हामी नेपालीको धारणा छ, त्यो होइन कि, त्यो गलत हो, किनकि हामीले आफ्नो ठाउँबाट आफ्नो तपाईँको आफूले के गर्न सक्छ, कसरी सपोर्ट गर्न सक्छ, किनकि आफ्नो ठाउँबाट आफू पनि गर्न सक्ने गर्नुपर्छ भन्ने हामीलाई लागेर हामी दाई हामी एउटा टिम छौँ, ट्याटफुल फ्यामिली, हामी आफ्नो आफ्नो पेसामा हामी डिफ्रेन्ट प्रोफेसनको मान्छे छौँ होइन, तर हामी एउटा फ्यामिली, हाम्रो फ्यामिली पछिको फ्यामिली भनेर हामी एउटा ट्याटफुललाई बनाएको छौँ, त्यो हामीले नै एउटा फाउन्ड गरेको, हाम्रो जो अहिले विलास राई मेमोरियल हुँदैछ उहाँ चाहिँ यसको फाउन्डर हुनुहुन्थ्यो होइन, उहाँ हामी माझ हुनुहुन्न अहिले, अब हामी माझ नभए पनि उहाँ फुटबलको ठुलो फ्यान भएको कारणले हामी उहाँको सम्झनामा हाम्रो टिमको एकजना सदस्य चाहिँ अहिले हुनुहुन्न जो धेरै ठुलो फ्यान थिए, ती मान्छे छैनन् भन्ने त्यो सम्झना हामीले उहाँलाई सम्झनाको लागि र प्लस एउटा फिजिकल फिटनेस पनि त हुनु पऱ्यो होइन, फुटबल कस्तो छ नि अब स्पोर्ट्स भनेको अब अहिले तपाईँको स्लोगन नै बोकिरहेको छ राष्ट्रले, तपाईँको देश के अरे हेल्थको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर त राज्यले स्लोगन बनाइरहेको छ, त्यसलाई पनि केही टेवा पुग्छ, केही सहयोग हुन्छ, किनकि हामीले हाम्रो हाम्रो ठाउँबाट कति गर्न सक्छ त्यो गऱ्यौँ भने एक दिन सबै चिजमा राम्रो हुँदै जाने हो, खालि नेगेटिभिटी मात्रै बढ्दै गएको छ समाजमा देशमा होइन, एउटा पोजिटिभ वेमा जानुपर्छ, अनि पोजिटिभ वेमा गएपछि सबै चिज सम्भव छ, सबै चिज राम्रो हुन्छ भन्ने हामीलाई लागेर एउटा टिम बनाएको छौँ, यसलाई हामी सकिएसम्म यो सधैँ हामी यसरी लाने हाम्रो प्रयास छ, र तपाईँको यसमा हामी नितान्त यो के फाइदा के नोक्सान भन्दा पनि यो हाम्रो एउटा फ्यामिली हो
एउटा फुटबललाई स्पोर्ट्सलाई माया गर्ने फ्यामिली हो। हामी एकअर्कामा तपाईँको सधैँ एउटा फ्यामिली भएर बस्नुपर्छ भन्ने हिसाबले एउटा यो बाहना भनौँ अथवा एउटा न्यू भनौँ, यसको कारणले फुटबलको कारणले खेलकुदको कारणले हामी एउटा फ्यामिली भएको छौँ र हामी आफ्नो टाइम पनि दिएको छौँ। हामी जस्तो किङ्स लाउन्स मेरो हो रेस्टुरेन्ट होइन, अब तपाईँको एउटा हाम्रो पेसा आफ्नो ठाउँमा छ, दाईको आफ्नै पेसा छ, मेरो आफ्नै पेसा छ। हाम्रो यहाँ तपाईँको डिफ्रेन्ट टिचर छन्, कोही कोही तपाईँको आर्मी पुलिसका मान्छे छन्, कोही ब्याङ्कर्स छन्, सबै प्रोफेसनका मान्छे हामी एउटा फ्यामिली भएर एउटा सोसियल हिसाबमा हामी लागेका छौँ। यो हाम्रो चाहिँ तपाईँको मनदेखिको इच्छा हो। हामी फुटबल मात्रै नभएर खेलकुदलाई हामीले सधैँ सहयोग गर्नुपर्छ, सधैँ राज्यको मुख ताक्नु गलत हो भन्ने लागेर हामीले गरेको हो। दाइको के छ यसमा भनाइ? मेरो नि सेम हो भनौँ न, एउटा हाम्रो सबै एउटा फ्यामिली हिसाबले गरिरहेको छौँ यो, र यसमा कुनै एउटा टिमबाट हामी अब भनौँ न पहिला अब बिच उसले नै गरिरहेको छौँ, हामी सोसल वर्कहरू नि यता पनि गर्छौँ र अब एउटा फिजिकल्ली एउटा भनौँ न फिजिकल फिटनेसको हिसाबले पनि हामीले यो गरिरहेको छौँ र अब भनौँ न सक्दो हामीले भनौँ न अब कुमार भाइ हामी एउटा मिलेर एउटा उयो गरिरहेको छौँ भनौँ न यसलाई, अब खासै त्यो गर्नु सबै कुमार भाइले भनिहाल्यो त्यही नै हाम्रो आज फुटबल खेल्दै हुनुहुन्छ हजुर, गोल गर्ने कुरामा चाहिँ कति विश्वस्त हुनुहुन्छ? अब यता हाम्रो एकदम स्ट्राइकर यता हुनुहुन्छ मेरो टिमबाट, कुमार टिमबाट। तपाईँको यस्तो यो अब यो फुटबल र लाइफ भनेको अनसर्टेन भन्छ कि होइन, अनसर्टेन हो। जस्तो तपाईँको गएको वर्ल्ड कपमा जर्मनलाई दक्षिण कोरियाले हराए होइन, यो कसैले सोचेको थिएन होइन। यो तपाईँको फुटबल भने अनसर्टेन हो, हामी यो एउटा जित्ने हार्ने भन्दा पनि एउटा रमाइलोको लागि खेले हौँ। अब फेरि त्यो भन्दै गर्दा पनि फेरि खेलकुदमा लागिसकेपछि टुर्नामेन्टमा खेलिसकेपछि फेरि हार्ने भन्ने त हुँदैन, जित्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र हामी अहिले अब भेटरन खेल्ने हिसाबमा हामी 40+ भइसकेका छौँ र हामी कम्ती पनि 60-65 वर्षसम्म चाहिँ खेलकुदमा हामी रमाउनु पर्छ। उसँग हुनुहुन्छ विनोद श्रेष्ठज्यू, उहाँ यो फुटसलमा चाहिँ खेलको लागि आउनुभएको छ, एकजना खेलाडी हुनुहुन्छ, दाइसँग कुराकानी गर्छु। दाइले कार्यक्रममा स्वागत छ दाइ। धन्यवाद। यति राम्रो मैत्रीपूर्ण गेम भइरहेको छ दाइ फुटबलको लागि होइन, हजुर क्याप्टेन पनि हुनुहुन्छ टिमको, भेटा टिभी हेरेर बस्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ? अब यसो छ, अब खेल भन्ने कस्तो हुन्छ, एउटा स्वास्थ्यको लागि चाहिँ नि स्वस्थ रहनलाई अहिले चाहिँ नि के हो भने खानै खाएर मात्रै पनि सबै कुरा ठिक हुँदैन। आजभोलि खानामा चाहिँ नि खानेकुराले पनि त्यति राम्रो हेल्थलाई ठिक गर्दैन, त्यसैले स्वस्थ रहनुपर्छ। जस्तै भनौँ कि म पनि एउटा कस्तो छ भने अब एजको हिसाबले म झन्डै 50 हारानी भइसकेँ है, 50 हारानी भइसकेँ, त्यसैले चाहिँ के छ स्वस्थ रहनको लागि मैले चाहिँ नि यो खेललाई चाहिँ नि एउटा चाहिँ नि अप्नाएको भन्नु पऱ्यो। म विनोद राईसँग आइपुगेको छु, दाईसँग केही कुराकानी गर्छु। दाईलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर हस्, धन्यवाद। खेलकुदमा यो बेला पनि यो मेरोमा पनि लागिरहनु भएको छ, खेलकुदमा के छ दाई? होइन, खेलकुद भन्नाले एउटा खेलकुद चाहिँ अहिले यस्तो एउटा ऊ भइसक्यो कि एउटा सबैलाई समेटेर सब जात धर्म केही नभनिकन यो छुत अछुत केही नभनिकन सबैलाई एउटा टिम बनाएर होइन त्यसले एकदम राम्रो जिउ स्वास्थ्यलाई पनि एकदम राम्रो गरिरहेको छ होइन। त्यसको लागि पनि अब खाइन्छ, हामीले के खाइन्छ त्यो के गर्ने त भन्दा कसरी अब त्यसलाई त मेन्टेन गर्नु पऱ्यो। अब के गर्ने भन्दा यही खेलले गर्दाखेरि अलिकति पसिना निकालेर अलिकति आफ्नो स्वास्थ्य राम्रो होइन, त्यसको लागि पनि अब हामीले चाहिँ खेल खेलिरहेको छ। हाम्रो एउटा यो टिम क्याटफल 5 भन्ने टिम छ, हामी 40-50 टिम छ होइन, अनि वर्षमा हामीले यो स्वर्गीय हाम्रो विलास राईज्यू उहाँ बित्नुभयो, उहाँको सम्झनामा चाहिँ हामीले यो अहिले हाम्रो तेस्रो वर्षकोमा हामीले यो गरिरहेछौँ होइन। फर्स्टमा ठिकै गऱ्यौँ, सेकेन्डमा अलिक इम्प्रुभ गऱ्यौँ, अहिले अलिकति राम्रो गर्दै गएको छ। अब हामीले चाहिँ यो हामी भएसम्म हामीभन्दा पछाडिको भाइहरूलाई हामीभन्दा पछाडिको पिँढीहरूलाई पनि अझ राम्रो होस्, राम्रो गर्दै लैजाने भन्ने हाम्रो एउटा सोचाइ पनि छ होइन। तपाईँलाई कार्यक्रम स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद। यो खेलकुदमा लागिरहनु भएको छ, यो खेलकुदभित्र के छ? खेलकुदभित्र हुनुपर्ने भनेको अनुशासन हो, सबसे मेन कुरा अनुशासन हो। अनि अहिलेको हाम्रो कन्डिसनमा, काठमाडौँ कन्डिसनमा हेर्दा पोल्युसनदेखि लिएर हजुरले सबै देख्नुहुन्छ, मान्छे चाहिँ कसरी फिटनेस हुने भन्दा चाहिँ अहिले चाहिँ फुटबल चाहिँ एकदम राम्रो वातावरण बनेको छ, न कि हामी युवालाई मात्र नभएर हामीभन्दा सिनियर पर्सनहरूलाई पनि एकदमै राम्रो छ अहिले फुटबलले गर्दा चाहिँ, किनभने अफिसबाट आउनुहुन्छ, राति पनि खेल्न पायो, 8-9 खेल्न पाउनु भयो। त्यही भएर चाहिँ अहिले चाहिँ अब हामी तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, युवा मात्र नभएर हरेक एजको मान्छेहरू चाहिँ यसमा आबद्ध भएको छन्। त्यही भएर फुटबल मात्रै म भन्दिनँ होइन, हरेक स्पोर्ट्स चाहिँ मान्छेको लागि चाहिँ जरुरतै छ मेरो विचारमा चाहिँ। दर्शक यति बेला चाहिँ आज कमिटीको एकजना सदस्य जनक तामाङजी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छ। जनकजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार, धन्यवाद। यो दसैँ आइरहेको बेलामा
यो खेलकुदको आयोजना गर्नुभएको छ, अहिले के को लागि हो यो? यो चाहिँ हाम्रो कस्तो भने एउटा दसैँको एउटा जमघट पनि भयो साथीभाइ सबैजना होइन, एउटा जमघट साथसाथै अब कस्तो भने एउटा स्वास्थ्यको लागि पनि अलिकति चाहिँ एउटा पोजिटिभ उयो मेसेज जाओस् भनेर चाहिँ हामीले यो स्टार्ट गरेको हौँ। त्यही हो अब दसैँ तिहारमा सबैको त्यही त हो नि होइन, त्योभन्दा अगाडि चाहिँ एउटा अलिकति हेल्थ कन्सियस होस् भन्ने हिसाबले गरेर कारणले चाहिँ गर्दै अब यहाँ कस्ता कस्ता व्यक्तिहरू आबद्ध हुनुहुन्छ? अब हाम्रोमा व्यक्तिहरू यस्तो छ, अब तपाईँको म्युजिसियनहरूदेखि लिएर प्रोफेसनल प्लेयरहरू पनि छन् होइन, अब जुनियर भाइहरू पनि छ, सिनियर, अब तपाईँको एजको हिसाबले गर्नुहुन्छ नि 18 लिएर हाम्रो 45-50 पनि छ। त्यही हो, सबैजना चाहिँ आबद्ध अब आफ्नो आफ्नो फिल्ड छ, जस्तै अब कसै बिजनेसम्यान छन् होइन, पर्टिकुलरली स्पोर्ट्सै भनेर चाहिँ छैन। अब हाम्रो फर्स्ट उयो पनि के हो भने धारणा पनि एउटा हेल्थ, हेल्थको लागि सबैजना आफ्नो आफ्नो टाइममा बिजी हुन्छ होइन काममा, हेल्थको लागि कन्सियसको लागि नै हो मेनली त्यही हाम्रो तारगटी। तपाईँहरूको भिजन सफल होस्, भेटा टिभीलाई 2 शब्द बोलिदिनु भयो, मिठो बोलिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। म यति बेला राजेश लेप्चा समक्ष आइपुगेको छु, दाईसँग केही कुराकानी गर्छु। दाईले कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँहरूलाई पनि। यो मैत्रीपूर्ण खेल भइरहेछ होइन, हेर्दा पनि खेलाडी जस्तै देखिनुहुन्छ होइन दाइ, एकदम होइन अघि दिन तपाईँलाई मैले मार्क गरिरहेको थिएँ, कस्तो भइरहेछ आजको खेल? रमाइलो, एकदमै रमाइलो भयो न। म चाहिँ यहाँ भेटरन जस्ट गेम टुर्नामेन्ट खेल्छु। यो अहिले चाहिँ हाम्रो एउटा पारिवारिक, यो चाहिँ हाम्रो विलास दाई हुनुहुन्छ, हुनुहुन्थ्यो भनौँ न, उहाँले चाहिँ स्थापना गर्नुभएको यो ट्याटल 5 भन्ने चाहिँ, अनि अब उहाँको सम्झनामा हामी अब यस्तै साथीभाइहरू मिलेर यो हरेक वर्ष यस गर्छौँ, किनभने जति पनि खेलमा नै ऊ इङ्गेज होस्, यता नराम्रो कुलतित नलागोस् भन्ने हेतुले चाहिँ हामीले यो वर्षै पछि यो गेम गर्छौँ। हाम्रो रेगुलरली हामी फुटसल यो सोमबार र बुधबार पनि हामीले विकली सधैँ गर्छौँ, अनि सबैजना समेटेर नराम्रो बाटो नलागोस् भनेर, खेलकुदमै लागोस् भन्ने उसले गर्दाखेरि चाहिँ सुदन पुरासेनीसँग कुराकानी गर्छौँ। उहाँ चाहिँ आज विशेष गरेर यो खेलको लागि चाहिँ खेलकुदको यो के भन्छ यो फुटसलको अगाडि चाहिँ उहाँ हुनुहुन्छ, र विशेष गरेर चाहिँ उहाँ हेल्थ सम्बन्धी केही कुराहरूको चाहिँ यहाँनिर तपाईँ हामीलाई चाहिँ अथवा खेलाडीहरूलाई चाहिँ जानकारी गराउने अथवा सहयोग गर्ने गरी आउनु भएको छ। विशेष तपाईँहरू यहाँ के को लागि उपस्थित हुनुभयो? खास हाम्रो चाहिँ लाजिमपाठमा एउटा डेन्टल क्लिनिक छ, अनि हामी आज यहाँ आएको चाहिँ तपाईँको यो भाइहरूले जुन गेम गरिरहेछ, यो गेममा चाहिँ जो जो मान्छेहरू सहभागी हुनुहुन्छ उनीहरूको ओरल हेल्थ कस्तो छ, दाँतको स्वास्थ्य कस्तो छ, त्यसको परीक्षण गरेर उनीहरूलाई चाहिँ ट्रिटमेन्ट चाहिने छ भने समयमै ट्रिटमेन्ट गराउनु, ट्रिटमेन्ट नचाहिने छ भने चाहिँ ठिक छ भनेर चाहिँ उहाँहरूलाई इन्फर्मेसनहरू दिनलाई चाहिँ हामी यहाँ आएको। दर्शक पनि यति बेला चाहिँ म एकजना आजको खेलाडी हुनुहुन्छ यो फुटसलमा होइन, र उहाँ विशेष गरेर गायक हुनुहुन्छ, आगे आगे तपाईँको गोला पछि पछि मिसिन घन बरार भन्ने गीतका गायक परदेश लिम्बूसँग छु, र उहाँसँग कुराकानी गर्छु। आज विशेष गरेर उहाँ यो खेल र आज यो फुटसलमा फुटबल आयोजना गर्ने उहाँ आयोजक को एकजना टिमहरूको मेम्बर हुनुहुन्छ, परदेशीसँग कुराकानी गर्छ। परदेश, तपाईँलाई कार्यक्रममा स्वागत छ। एकदम हजुरलाई पनि स्वागत छ, र हाम्रो भेटघाट टिभीको सम्पूर्ण युनिटलाई न धन्यवाद भन्न चाहन्छु हजुर। यो दसैँ तिहार आउँदैछ, सेलिब्रेटीहरू विशेष गरेर हामी गीत सङ्गीत लागेको मान्छे तपाईँजना गायक हुनुहुन्छ, कन्सर्टतिर बिजी हुनुपर्नेमा किन फुटबलतिर लाग्नुभयो? यस्तो यो पनि एउटा इभेन्टै हो, किनभने यसमा चाहिँ हाम्रो सबै सेक्टरको हुनुहुन्छ होइन, हाम्रो सिङ्गिङदेखि लिएर बिजनेस सेक्टरदेखि लिएर टिचरदेखि लिएर सम्पूर्ण भनौँ न जति पनि हामीले चाहिँ एउटा हेल्थ सेक्टरको लागि, र यहाँ हाम्रो जुन स्थापित गर्नुहुने हाम्रो विलास राई दाजु उहाँ बित्नु भएपछि चाहिँ उहाँको उहाँलाई समर्पण गरेर चाहिँ हामीले यो कार्यक्रम राखेको कारणले चाहिँ अरूभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यसलाई दिएर आएको हजुर मैले। अब यो खेलकुदको यात्रा गीत सङ्गीतसँगै कहाँसम्मको हो तपाईँको? मेरो दुइटै हो हजुर, यो चाहिँ एउटा लाइक फिटनेसको लागि हो होइन, अब गीत सङ्गीत त मेरो अब भनौँ न त्यो त मेन पार्टै भइहाल्यो होइन, त्यसले गर्दा यही भन्न चाहन्छु म। अहिले खेलकुद बाहेक अब के हुँदैछ तपाईँको गीत सङ्गीतको कुराहरू कामहरू के कस्तो, दर्शक श्रोताले अब सुन्न पाउने कुरा के छ नयाँ? हजुर, मेरो अलिकति बिचमा अलिकति ग्याप भयो यतिकै घरियासी कामले गर्दाखेरि, अब चाहिँ सेकेन्ड एल्बमको लगभग अन्तिम चरणमा पुगिसकेको छ, त्यसले गर्दाखेरि सायद यो तिहार पछिसम्ममा मैले निकाल्ने जमर्को गरिरहेछ। तपाईँ एकजना गायक हुनुहुन्छ, गीत त सुन्नै पऱ्यो होइन, एउटा गीत सुनाउनु पऱ्यो भने भेटघाट टिभीको टिभी हेरेर बस्ने दर्शक श्रोतालाई कुन गीत सुनाउनुहुन्छ? विशेष गरेर मलाई लागेको चाहिँ आगे आगे तप तपाईँको गोला नि मजा आउँछ जस्तो छ। हुन्छ, म थोरै गाउन चाहन्छु हजुर। आगे आगे तपाईँको गोला पछि पछि
मसिन गन भर र सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ मुहिडी जानेलाई थ्याङ्क यू बबा आवाजमा सुनाइदिनु भयो यो यति मिठो आवाज बनाउन चाहिँ निकाल्न चाहिँ कुन औषधि प्रयोग गर्नुपर्छ के छ यो यो औषधि भन्दा पनि आज अब अलिअलि रियाज हाम्रो प्रकाश सरले भनौँ न यहाँसम्म पुरानो ठुलो हात भनेको हाम्रो प्रकाश गुरुङ सरको हुनुहुन्छ होइन म त्यही भन्न चाहन्छु उहाँलाई नै यो श्रेय दिन चाहन्छु तपाईँको बाँकी पल शुभ बितोस् होइन तपाईँको यात्रा सफल रहोस् जिन्दगीको हरेक पलमा सफलता मिलोस् भेटघाट टिभीलाई दुई शब्द बोलिदिनुमा धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर दर्शकबिन आजको भेटघाटमा आजको बसाइमा यो विलास राई मेमोरियल कप को भिडियोहरू तपाईँलाई यति नै पस्किन सकेँ बाँकी दिन बाँकी भिडियो लिएर उपस्थित हुनेछु आजको लागि हस्त नमस्ते